टुडे वी आर गोइङ टु स्टार्ट होइन रिडिङ वाट इन्सर्ट ट्याब है इन्सर्ट ट्याबले के हुन्छ भनेर इन्सर्ट ट्याबमा के रहेछ कभर पेज ब्ल्याङ्क पेज ब्रेक टेबल होइन पिक्चर्स यिनीहरू रहेछ है अब यिनीहरूको काम के हो है बिस्तारै एक एउटा गर्दै पढ्दैछौँ है पहिला इन्सर्टमा हामी के पढौँ त कभर पेज रे कभर पेजमा के अप्सनहरू छ हेरौँ है एकछिन यो हेर्नुहोस् त अब यो कभर पेज भनेको स्टार्टिङमा कतिवटा कभर पेजहरू हामीलाई डिजाइन गर्न मन लाग्दैन कि रेडिमेड युज गर्न मन लाग्छ नि त्यतिखेर के गर्नु मिल्यो कभर पेजमा यसो गरेर इन्सर्टमा एउटा कभर पेज ट्राई गरेँ ए एउटा पिक्चर अब यो पिक्चरै राख्नुपर्ने भन्ने पनि छैन कि तपाईँले बुझ्नुभयो यो भयो नि ठिक छ राम्रो लाग्यो तर यो यो यहाँ लेख्ने कुराहरू पनि छ अब यो चाहिएन नि डिलिट गर्न नि मिल्छ आफैले लेख्न नि मिल्छ चाहिएन नि अब डकुमेन्टको टाइटल यहाँ चेन्ज गर्न मिल्छ हामीले यहाँ लेख्ने के डकुमेन्टको टाइटलको सट्टा ल यो के को बारेमा हो कम्प्युटर कम्प्युटरको त्यो प्रोजेक्ट हो स्पेस PROJECT प्रोजेक्ट राइट आफ्नो तरिकाले हाल्न मिल्छ के अब यो पिक्चर मन परेन यहाँ राइट क्लिक गर्ने के अनि राइट क्लिक गर्ने चेन्ज पिक्चर भन्ने आयो चेन्ज पिक्चरमा गएर अब ओके युनिट एन्ड इन्टरनेट एक्सेस टु इन्सर्ट अनलाइन पिक्चर्स गो अफलाइन वर्क अफलाइन अफलाइन इमेज चाहिने होइन अफलाइन इमेज ल सपोज मलाई यो मिकी माउस चाहियो अरे इन्सर्ट द्याट्स इट ल अब यो हेर्नलाई यो सानो ठुलो बनाउने यो अलिकति पेजलाई सानो बनाएर हेर्ने कत्रो भयो कस्तो भयो देख्नुभयो है यसलाई ठुलो बनाउने है कभर पेज भन्छ है यस्तोलाई अब यसपछि यो त कभर पेज त बुझ्नुभयो है कभर पेज यस्तो बनाउने भनेर यहाँ अप्सन छ है अब अझै तल तल पनि छ टन्नै छ है यहाँबाट हेरेर यो सजिलो आइडिया कभर पेज बनाउने बुझ्नुभयो अब कन्ट्रोल एन्ड नयाँ है फेरि अब एउटा कुरा बुझौँ है अझै पनि यो व्हाइट पेज देखिरहनु भएको छ यो भनेको पेपर हो एउटा के हो पेपर इमेजिन जस्ट इट्स एफओ पेपर देयर आर मेनी काइन्ड अफ पेपर एफओ पेपर A3 पेपर A2 पेपर होइन हामीले काम गर्ने म्याक्सिमम् जहिले पनि केमा काम गर्छ एफओ पेपरमा काम गरिरहेको हुन्छ है सो अब यहाँनिर म के गर्छु इन्सर्टमा गएँ अब हामीले यो त जान्यौँ ब्ल्याङ्क पेजले के गर्छ थाहा छ खाली पेज राखिदिन्छ कि बिचबिचमा ब्ल्याङ्क पेज भन्ने त्यो दुईवटा पेज भयो यी अर्को नै आयो अब कहिलेकाहीँ लेख्दा लेख्दै बिचमै ब्ल्याङ्क पेज चाहियो भनेदेखि इन्टर गर्दा नि ब्ल्याङ्क त हुनु त हुन्छ तर पनि कहिलेकाहीँ हामीलाई ब्ल्याङ्क पेज चाहियो भने बिचमा इन्सर्ट गरेर ब्ल्याङ्क पेज राख्नु नि पाइ है पेजलाई ब्रेक गर्न नि पाइ पेजहरू ब्रेक हुनसक्छ तपाईँले पेजलाई ब्रेक गर्न पाइन्छ यसरी पेजलाई ब्रेक हुन्छ पेज नै ब्रेक हुन्छ नि बुझ्नुभयो है अब त्यसपछि होइन एफओ नै पेपर हो ब्रेक हुन्छ पेजलाई ब्रेक गर्छ अहिलेसम्म देख्नुहुन्छ इफेक्ट एकछिन पक्नुहोस् है त्यसपछि अर्को के छ तपाईँको टेबल है टेबल म्याक्सिमम् केमा युज हुन्छ तपाईँको क्यालेन्डर बनाउन है क्यालेन्डर पनि बनाउनु सक्नुहुन्छ है तपाईँले यहाँ क्यालेन्डर बनाउनु यसरी हेर्नुहोस् है एउटा इक्जाम्पल दिन्छु है तपाईँले क्यालेन्डर के यता सुन्नुहोस् है टेबल के कुरा युज गर्न सकिन्छ पहिला रुटिनहरू एक्जामको रुटिन पब्लिस गर्न अर्को क्यालेन्डर है अर्को एक्जामको रुटिन त बुझ्नु भयो नि होइन यसमा हेर्नुहोस् है म क्यालेन्डर जस्तो बनाएको जस्तो गर्छु म तपाईँलाई जस्ट टोटल बनाउँदिनँ जस कतिवटा हुन्छ सन्डे सन्डे मन्डे ट्युजडे 7 हुन्छ हो ल मैले हेर्नुहोस् है 7 हुन्छ नि होइन र 7 डेज हुन्छ 6 नै झुकायो मलाई त्यसले अब यसलाई के गर्नु मिल्छ यो टेबललाई यतिलाई यहाँनिर पिक्चर राख्नु पऱ्यो नि त यहाँ के गर्नु मिल्छ राइट क्लिक गरेर के गर्नु मिल्छ मर्ज मर्ज भन्ने छ मर्ज भने सबैलाई जोड्छ सेलेक्सन गरेर त्यसलाई मर्ज गर्छ मर्ज भयो अब यहाँ पिक्चर चाहिँ अनि यहीँ सेलेक्सन गर्ने यहाँ इन्सर्टमा जाने इन्सर्टमा जाने अनि के गर्ने पिक्चर गर्ने एउटा पिक्चर राख्ने भयो बुझ्नुभयो अब सन्डे मन्डे ट्युजडे क्यालेन्डर बनाउनु छ नि त हामीलाई त के बनाउनु छ क्यालेन्डर बनाउनु छ अब यसलाई यो सेन्टर अलाइन गर्नलाई के गर्ने होममा गएर हामीलाई यो पिक्चर सेन्टर अलाइनमा चाहियो पिक्चर सेन्टरमा गयो अब त्यसपछि हामीलाई यहाँ के चाहिएको थियो सन्डे मन्डे चाहियो हो सन्डे मन्डे लेख्नु छ SUNDAY सन्डे हो MONDAY वाई मन्डे हो TUESDAY वाई ट्युजडे हो W के भयो अरे WD वेनसडे होइन अनि थर्सडे फ्राइडे अनि स्याटरडे हो क्यालेन्डरमा स्याटरडे हुन्न अनि ट्याप वेट ट्याप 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 अब 1, 2, 3, 4 यहाँ क्यालेन्डर बनाउन सक्छ नि क्यालेन्डर कम्प्लिट भयो कि भएन हुन्छ तर हामीले यसरी बनाउन सक्यौँ नि त तपाईँलाई सिकाएको आफैले बनाउनु सिकायो कि क्यालेन्डर आफूले बनाउन सक्यो सकेन यसरी एउटा पेजमा बुझ्नुभयो सकिन्छ गर्न यदि है बुझ्नुभयो यहाँ अब 1, 2, 3, 4 यहाँबाट सुन्ने 1, 2, 3, 4 लेख्दै जाने सकिहाल्यो नि ट्याप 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 गऱ्यो भने नयाँ आफै हुन्छ है आफै थपिन्छ नि ट्याप गर्नुभयो अब यसलाई मर्ज गर्न पनि जोड्नु पऱ्यो भने त्यो गऱ्यो अब यसलाई चाहिएन स्याटरडे भन्ने चाहिएन यसरी सेलेक्सन गर्ने राइट क्लिक गर्ने डिलिट भन्ने अप्सन आउँछ छ बुझ्यो
कन्ट्रोल जेड भनेको ब्याक, कन्ट्रोल जेड भनेको के अरे ब्याक, टु यो ब्याक, थाहा थियो सबैजनालाई है, बुझ्नुभयो कि नै? अब यहाँनिर कलर सलरको अप्सनहरू होला, त्यो तपाईँले हेर्नुहोस्। अब हेर्नुहोस् है, यसलाई थिच्ने बित्तिकै यहाँनिर फर्म्याट, लेआउट, डिजाइनहरूको अप्सनहरू पनि आइडिया हुन्छ है, बोर्डरमा यी सेडिङहरू हो, यसलाई सेडिङ ब्ल्याक यी यहाँ छ, हेर्नुहोस् केमा रहेछ यो कलरहरू, सेडिङ भन्दा पनि डिजाइनमा, पहिला यसमा सेलेक्सन गर्यो अनि डिजाइनमा क्लिक गर्यो, बुझ्नुभयो? अब अस्ति मैले एउटा कुरा नभन्दै थिएँ नि तपाईँलाई, पछि बुझ्नुहुन्छ पछि बुझ्नुहुन्छ भनेको थिएँ नि, यहाँ हेर्नुहोस् है, यो होममा यो यो थियो नि, यो के को लागि थाहा छ हेर्नुहोस् है, म यहाँनिर क्लिक गरेँ, अब यसको वरिपरि बोर्डरहरू चाहेन नि, नो बोर्डर, खै यहाँ वरिपरिको बोर्डर, खै निकी मसको वरिपरिको बोर्डर, जान्न बोर्डर चाहिँदैन नि, नो बोर्डर थियो नि, बुझ्नुभयो? अनि साइडमा मात्रै, यतापट्टि मात्रै साइड, यो मिकी माउसको यता साइडमा मात्रै बोर्डर चाहिएको छ भनेदेखि के गर्ने त, यसको साइडपट्टि मात्रै बोर्डर चाहिएको छ, सरी मिकी माउसमा क्लिक भयो, यहाँ यहाँ क्लिक हुनुपर्छ, सो यहाँनिर के हो, साइडमा मात्रै बोर्डर चाहियो भने यता साइडमा मात्रै बोर्डर चाहियो भने साइडमा मात्रै, यतापट्टि आएन, राइट ह्यान्ड साइडमा मात्रै, मिका निकाल्न मिल्छ जसरी मिल्छ है, ऊ यहाँ अप्सन छ टन्ने, बुझ्नुभयो? अब सक्छ क्यालेन्डर एउटा बनाउनु सक्छ आफूले, सक्छ प्रिन्टिङ गर्न के हुन्छ, जाँदैन, ए फोर पेपरमा गरिरहेको छौँ, हेर्नुहोस् त हामी ए फोर पेपरमा एउटा पेजमा हटाइरहेछ है, यो प्रिन्ट प्रिभ्यू भन्ने हुन्छ है, भ्यूमा हेर्नुहोस् है, भ्यूमा के हुन्छ, भ्यूमा प्रिन्ट लेआउट, प्रिन्ट लेआउटमा यसरी आउँछ है, एउटा पेजमा यसरी हट्छ है, तपाईँले सन्डे मन्डे एउटा पेजमा बनायो भने एउटा पेजमा आउँछ है, बुझ्नुभयो? एउटा महिनाको जस्तो बनाउनु, घरमा ट्राई गर्नुहोस्, तपाईँले हेर्नुहुन्छ अर्को खालको पेपर चाहिँदैन, भ्यूमा तपाईँको यो हुन्छ, पाउनुहोस् ल, पेज लेआउटमा के पेपरमा प्रिन्ट गर्ने साइज हुन्छ क्या तपाईँको, हामी केमा चाहियो, ए फोर पेपरमा, छिल्लो पेपरमा साइज हो पेपरको, प्रिन्टिङमा पो म्याटर गर्छ, ए फोर साइज पेपरमा साइज डिफाइन गर्नुपर्ने हुन्छ, ए फोर, ए फाइभ, ए सिक्स पेपर, बी फाइभ पेपर हो, एक्जिक्युटिभ लेटर पेपर, के पेपरमा सबै हुन्छ, बुझ्नुभयो? अब फेरि पनि हामीले के सिक्यौँ, टेबल सिक्यौँ, अब टेबल युज गर्न आयो, सेलहरू डिलिट गर्न आयो, मर्ज गर्न आयो, मर्ज भनेर जोड्ने है, कहिलेकाहीँ मर्ज गर्नुपर्ने छ, जस्तो कि हेर्नुहोस् है, कहिलेकाहीँ अगाडि क्यालेन्डरमा क्यालेन्डर कहिलेदेखि मात्रै सुरु हुन्छ त ल भन्नुहोस् त, जस्तो कि एक गते कहिलेकाहीँ के हुन्छ, एक गते कहिलेकाहीँ के भइदिन्छ त, यहाँ सन्डे मन्डे जानी पर्न सक्छ नि त, यहाँ एक गते हो भने यति त मर्ज गरिराखेको हुन्छ नि, थाहा छ, यो त खाली हुन्छ नि, यो खाली हुन्छ भनेपछि राइट क्लिक गर्ने, यतिमा राइट क्लिक गर्यो अनि के गर्ने, मर्सेस, अब कहिलेकाहीँ होइन स्याटरडे पछि पनि अर्को केही थप्नु थियो अरे भनेदेखि राइट क्लिक गर्ने है, राइट क्लिक गर्ने, इन्सर्ट, इन्सर्ट हो, रोज होइन, रोज बिलो, रोज कता, लेफ्ट राइट ह्यान्ड साइडतिर जाने, राइटतिर एक्स्ट्रा थप्यो, बुझ्नुभयो? अनि फेरि अर्को एउटा कुरा के लाग्यो, यो दुइटा त मर्ज हुनुपर्ने हो नि सर, यो त बेसी भयो नि त, यसलाई यसो गर्यो अनि के राइट क्लिक गर्यो अनि के गर्यो, फेरि मर्ज गर्यो, सेलेक्सन गर्यो अनि राइट क्लिक गर्यो, सरी पिक्चरमा क्लिक भइरहेछ कि, यस्तो गऱ्यो होइन, अनि यहाँ राइट क्लिक गर्यो अनि के गर्यो, मर्ज, फेरि भयो जस्तै जस्तै है, अनि त्यसपछि कहिलेकाहीँ कहिलेकाहीँ तपाईँलाई यो त नर्मली म्याक्सिमम् कति टेबल बन्नेछ, यतिभन्दा बेसी त नबन्ने रहेछ नि त, हो कि नै, त्यस्तो हो भनेदेखि तपाईँले के गर्नु पाउँछ, इन्सर्ट टेबल गरेर आफूले डिफाइन गर्नु पाउँछ, नम्बर अफ रोज र कोलम, बुझ्नुभयो? आफूले डिफाइन गर्छ, जस्तो कि मलाई ल 100x100 सपोज 20x20 20x20 बन्न सक्छ त्यहाँ, ए बन्यो 20x20 भित्र, टेबलभित्र पनि टेबलको बन्यो, 20x20 बन्यो, बुझ्यो? किनभने यसमा इनफ थिएन नि त, यो टेबलमा इनफ थियो त, थिएन हामीले इन्सर्ट टेबल भनेर हामीले रो र कोलम डिफाइन गर्न पाइन्छ, हो, कोलम भनेको भर्टिकल, एक एउटा लाइन भर्टिकल, रो भनेको यस्तो हरिजन्टल है, बुझ्नुभयो? ल यो पनि बुझ्यो, अब क्यालेन्डर बनाउनु सक्छ है, मैले तपाईँहरूलाई एक्जाम्पल क्यालेन्डर बनायो भने नि सट्टै यसरी बनाउनु सक्नु, इमेज इन्सर्ट गर्न नि आउँछ है, मर्ज गर्न नि आयो है, अब लेट्स डु इट अगेन इन अनदर वान, सो अब फेरि इन्सर्टमा कन्ट्रोल एन्ड गरेँ है, कन्ट्रोल एन्ड फोन न्यू फाइल, नयाँ पाना के, नयाँ पाना, कन्ट्रोल एन्ड भने नयाँ पाना भने जस्तै हो कि, एउटा नयाँ बुकको नयाँ स्टार्टिङ गरेर यस्तो, सो अहिलेको क्लोज भएको छैन है, यहीँनिर छ है, तर मैले कन्ट्रोल एन्ड गर्छु नयाँ नयाँ भन् भन्दै गएको, कन्ट्रोल एन्ड है, नाउ पिक्चर भनेको त बुझेको छ, पिक्चर राख्नलाई के युज हुँदैछ, पिक्चर अनलाइन पिक्चर भने अनलाइनमा पिक्चर्सहरू तान्ने हो, अब सेप्स, यहाँनिर टन्नै सेप्स छ हेर्नुहोस् है, बुझ्नुभयो? अब कहिलेकाहीँ सेप्सहरू युज गरेर जे नि बनाउनु सकिन्छ कि, तपाईँहरूले स्माइली फेसहरू चाहिने हुन्छ हो, कहिलेकाहीँ के चाहिने हुन्छ, कहिलेकाहीँ हाम्रै उसमा पनि याद गराएको छ, यो हाम्रो उसमा नि हुन्छ नि, रिबनहरू राख्न सकिन्छ, कहिलेकाहीँ रिबनको सट्टा के पनि गर्न सकिन्छ, हामीले यो यो खालको बनाएको भनेर हामीले राख्न सकिन्छ,
फ्ल्याग होइन हामीले प्रोजेक्ट वर्कमा नि माथिपट्टि राखिदिन्छ कि प्रोजेक्ट वर्क भनेर यहाँले यस्तो बनाएर यहीँ प्रोजेक्ट वर्क भनेर राखिदिनु सकिन्छ यो सेफ सोल्युसन. अब फेरि यसको यसको वरिपरि के गर्न नि मिल्छ त लाइन तान्न मिल्छ ल हेर्नुहोस् है स्टेजबाट मैले के ताने हेर्नुहोस् है यसको वरिपरि एउटा लाइन बनाएँ मैले सपोज यो कभर पेज बनाउन आँटेँ अरे ल भयो अब राइट क्लिक गऱ्यो होइन यसमा गऱ्यो अब यो राइट क्लिक गरेर इन्सर्ट टेक्स्ट एड टेक्स्ट हो एड टेक्स्ट गरेँ मैले के कुरा टाइप गरेको छु यहाँ पहिला के गर्नु पऱ्यो यहाँको कुराहरू हटाउनु पऱ्यो पहिला नो नो आउटलाइन हो र होइन नो फिल नो फिल भनेपछि केही पनि भरिँदैन व्हाइट कलर चुज गर्ने नो फिल कलरै फिल नगर्ने बोर्डर चाहियो हो नि त मलाई हो ठिक छ भयो ठिक छ नि अब यसपछि मलाई के चाहियो त यहाँनिर पिक्चर्सहरू चाहियो फेरि यहाँभित्र पिक्चर्सहरू चाहियो नि इन्सर्टमा गयो फेरि पिक्चर्सहरू ल्यायो पिक्चर्स ल्यायो यो पिक्चर राख्यो इन्सर्ट भयो ठुलो भयो भयो यसलाई मुभ गर्नु छ यो मुभ भयो वरिपरि मुभ भएन नि अब यो वरिपरि मुभ गर्नलाई हामीले कुकुरको सहायता लिनुपर्छ यहाँले चाहिँ कुकुरको सिम्बोल दिएको छ के देख्छ कुकुरको वेट यो फर्नेट भन्ने मेनी एक्टिभेट भयो अब पहिला पहिलाको म कुकुर हुन्थ्यो यहाँनिर हेरौँ है एकैछिन है अलाइनमेन्ट रोटेट ऊ यहाँनिर यो यो एक्टिभेट हुनुपर्छ क्या पक्नुहोस् ल ओके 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 एकछिन है मैले यहाँभित्र परेँ यो पिक्चर्स है पक्नुहोस् ल एकैछिन म मिलाउँछु मैले पहिला बाहिर राख्नलाई बाहिरपट्टि बोलाउनु पर्ने हुन्छ है पिक्चरलाई इन्सर्ट गरेँ होइन पिक्चर राखेँ सुरुमा तपाईँको के हुँदैन पिक्चर्स हल्लिँदैन कि इन्सर्ट हो अब यो माथि चाहियो हो नि त यो हल्लियो हल्लिएन नि यसलाई क्लिक गऱ्यो अनि उयो हेर्नुहोस् त टेक्स्ट ऱ्याप भनिन्छ यहाँनिर पुरानो भर्सनहरूमा चाहिँ कुकुरको साइन हुन्छ यहाँ कुकुरको साइन हुन्छ क्या यो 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 जुन छ नि डगको साइन हुन्छ क्या बुझ्नुभयो कि नै अहिले मात्रै यस्तो देखाएको पहिला पहिलाकोमा 2007 डगको साइन हुन्थ्यो कि अनि यसमा एउटामा क्लिक गऱ्यो क्लिक गरेँ अब बल्ल यो मुभ हुन्छ हेर्नुहोस् है अब यो मुभ हुन्छ माथि तल सबैतिर मुभ हुन्छ यो माथि मुभ भयो हो फेरि यसलाई अलि यतातिर सार्नु पऱ्यो नि ए सऱ्यो पहिला सरेको थियो किन त मैले यो पिक्चरमा यो के भने यो कहाँ राख्ने भनेर भने यसको अरू अर्थ पनि छ कहिले काहीँ भन्नुहुन्छ नि सर मलाई टेक्स्टकोमा चाहियो सर यो टेक्स्टको साइडमा होस् न कहिले काहीँ बुकमा देख्नु भएको छ यहाँ बुकमा सर र लेखिदिया हुन्छ पिक्चर चाहिँ यहाँ साइडमा हुन्छ नि अब जस्तो कि यहाँ सर र लेखा हुन्छ यसरी के यो कसरी देखायो होला त कहिले इमेजिन गर्नु भएको छ यहाँ सर र टेक्स्ट छ नि यहाँ साइडमा कहिले काहीँ पिक्चर बिचमा हुन्छ यहाँ साइडमा हुन्छ यहाँनिर टेक्स्ट हुन्छ कहिले काहीँ पिक्चर माथि हुन्छ तल टेक्स्ट हुन्छ यो कसरी मिलाएको त यसरी मिलाएको हेर्नुहोस् है यो बुझ्नलाई तपाईँहरूले के गर्नुपर्छ पहिला टेक्स्ट साइन हुन्छ क्या पक्नुहोस् ल हिजोको जस्तो टेक्स्ट भइदिया भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो अब मलाई टेक्स्ट टर्न नै चाहियो भनेपछि नोट कतै लेखाएको छ कि मैले है नेट छैन लोरेममा नेटै छैन अहिले नेट नभएको हुनाले अब लोरेम काम गर्दैन सपोज अब के गरौँ अहिले अब केही केही न केही पाउनुहोस् ल जेनेरेसन अफ कम्प्युटर ग्रेड 10 होइन ल कोर्स कन्टेन्टबाटै तान्दिउँ न है अब हेर्नुहोस् ल मैले के गरेँ कन्ट्रोल न्यू गरेँ कन्ट्रोल भी गरेँ यो अब यता साइडमै छ के गरौँ है तर पनि ठिकै छ हेर्नुहोस् है मलाई यहाँ एउटा पिक्चर चाहियो है जहाँ न क्लिक गरेर पिक्चर राखेँ त्यहीँनिर आउँछ कि यहाँ क्लिक गरेँ मैले के गरेँ इन्सर्ट गरेँ एउटा पिक्चर राखेँ हेर्नुहोस् है मैले यो पिक्चर राखेँ माइट बी बिगर हुन्छ होला यसलाई सानो गराउने सानो गराएँ मैले घटाएँ घट्यो हो यो माथि आएँ अझै घटाउँ हेर्नुहोस् है मैले देखाउनु कुरा अझै भएको छैन यो भनेको नर्मली के हो पिक्चर सकेपछि टेक्स्ट सुरु भयो नि वाट इफ मैले यो पिक्चर चाहिँ यो हल्या छ अहिले यो साइडमा पिक्चर भएर यो चाहिँ यतापट्टि भइदिएर राम्रो देख्थ्यो नि त भनेपछि के गर्ने फर्स्टमा डककोमा जाने यो के अरे फर्मेट भन्नेमा आउँछ है यो पिक्चरलाई क्लिक गर्ने बित्तिकै के आउँछ फर्मेट मेन्यू फर्मेट मेन्यूमा के गर्ने क्लिक गरेर के गर्ने कहाँ चाहियो बिहाइन्ड द टेक्स्ट भन्यो भने के हुन्छ ल्याइ हेर्नुहोस् है टेक्स्टको पछाडि गइदिन्छ बिहाइन्ड द टेक्स्ट होइन के हो टेक्स्टको पछाडि टप अर बटम अफ द पेज अगाडि आउँछ ऊ त्यो ठ्याक जस्तो देखाएको छ नि साइन त्यस्तरी नै आउँछ अब यो भने के हो यसको वरिपरि घुम्ने ए थ्रु भनेको वरिपरि घुम्ने छोए मात्रै पुग्छ के टाइट भनेको ऊ ठ्याक्कै टाइट भएर बस्छ अरे स्क्वायर भनेको छोडेर स्क्वायर भएर बस्छ अरे टेक्स्टहरू बुझ्नुभयो यति मध्येमा तपाईँले एउटा स्क्वायर मैले स्क्वायर भन्दा पनि टेक्स्ट यसकै माथि साइड साइडबाट जाने बनाएँ है थ्रु भनेर बनाएँ थ्रु भनेर बनाएर मैले यसलाई यतातिर ताने भने के होला त बुझ्नुभयो थ्रु भनेर हेर्नुहोस् है फेरि अहिले यता आयो यसले वरिपरि राख्छ ल हेर्नुहोस् है अनि जब मैले यता लग्छु अनि यो साइड बाई साइड यो यस्तो खालको पिक्चरहरू कसरी बनाउँदो रहेछ यसरी होइन बुझ्नुभयो कि नै पिक्चर साइडमा यता टेक्स्ट बुझ्नुभयो सकिन्छ अब खासै नि प्याराग्राफ भएको अझै राम्रोसँग बुझ्नुहुन्थ्यो कि मलाई प्याराग्राफै पाइरहेको छैन कि मलाई प्याराग्राफ चाहिरहेको छ एक्ज्याक्टली भन्ने कस्तो एउटा लेटर वेट ल प्याराग्राफै भयो भने तपाईँलाई बुझाउन सजिलो हुन्छ कि अझै म प्याराग्राफै बनाइदिन्छु
हिजो चाहिँ थियो नेट हैन आज खै के का उतारे कपी गरे हैन एकैछिन न यहाँ डिलिट गर्नु लोरेम भनेको डोमिटिक्स पाउने ठाउँ हो के अब यो म किन टाइप गरे बस्नु म त तपाईलाई टाइप गर्न सिकाएको हो र होइन नि त मेरो काम त के हो इफेक्ट देखाउने काम हो नि त सिकाइरहे हो नि त मैले टाइप गरे बस्नु टाइम वेस्ट भएन त्यो नहोस् टाइपिङमा टाइम वेस्ट नहोस् भनेर डमी टेक्स्ट ल्याउनु पर्ने हुन्छ कि अब हेर्नुहोस् है यो पिक्चर यी यहाँ गयो यी ल हेर्नुहोस् है वरिपरि राख्ने यस्तो अब यता साइडमा मात्रै राख्ने हो नि यस्तो बुझ्यो कसले गर्दा यो यतिकै मुभ हुँदैन यो पिक्चर कसले गर्दा मुभ गर्नुपर्दछ पहिला गएर हातले होइन पहिला फर्मेटमा गएर यसलाई पिक्चरलाई क्लिक गरेर फर्मेटमा गएर यहाँनिर के छ टेक्स्ट ऱ्याप ऱ्याप टेक्स्ट भनिन्छ ऱ्याप टेक्स्ट यहाँ मध्येमा चुज गर्नुपर्ने छ अनि बल्ल मुभ हुँदैछ यतिकै मुभ हुँदैन रहेछ यो बुझ्यो है अब इन्सर्टमै सेप्सहरू पनि बुझ्यो है सेप्सहरूले उ गर्न मिल्छ भनेर है क्लिप आर्ट हुँदैन क्लिप आर्ट होला नि हेरौँ न अहिले थाहा हुन्छ पहिला क्लिप आर्ट थियो अब हटाए किन है अब एकछिन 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 छ तपाईँहरूको पनि पुरानोमा छ अब स्मार्ट आर्टहरू छ है जस्तै कि साइकलहरू कहिले लाइफ साइकलहरू बनाउनु पर्ने हुन्छ नि हो कि नै लाइफ साइकल बनाउनु पर्ने हुन्छ नि हेर्नुहोस् त यो लाइफ साइकल बनाउनुलाई बुझ्यो लाइफ साइकलहरू बनाउनुलाई अझै धेरै चाहियो नि यहाँ एन्टर गर्दै जाने धेरै बन्दै जान्छ ऊ यहाँ साइडमा हुन्छ यो टेक्स यहाँ टाइप टेक्स भन्ने ठाउँ आउँछ यसलाई जति डिलिट गर्दै यो कम हुँदै जान्छ बुझ्नुभयो जति एन्टर गर्दै गयो उति धेरै हुँदै जान्छ कहाँबाट ल्याएको नि स्मार्ट चार्ट इन्सर्टमा के छ यहाँ स्मार्ट चार्ट छ ए स्मार्ट आर्ट भन्ने होइन पुरानो भर्सन हो नि त नयाँ भर्सन हजुर यहाँ कुकुरको साइन आयो हेर्नुहोस् टेक्स्ट ऱ्यापमा कुकुरको साइन आयो पहिला कुकुरको साइन आयो डगको साइन डग होइन है अब वेट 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 टेक्स्ट ऱ्यापिङ त हो नि अब टेक्स्ट ऱ्यापिङ होइन वरिपरि घुमाउने के टेक्स्ट ऱ्याप ओके नाउ स्मार्ट आर्ट बुझ्यो स्मार्ट आर्टमा टन्नै अप्सन्स है लाइफ साइकल बनाउनु भने साइकलमा जाने हो प्रोसेसमा देखाउने भने प्रोसेसमा जाने लिस्टिङमा जाने भने लिस्टिङमा देखाउने यहाँनिर पहिल्यै ऊ छ कि बुझ्नुभयो रेडिमेड के छ तपाईँको स्ट्रक्चरहरू छ तपाईँले डेटा भर्ने मात्रै हो डन्ट टच राइट न है डन्ट युज कम्प्युटर राइट न है मैले सिकाउने बेसमा हेर्नुहोस् अनि मैले सिकाउन छोडेपछि बल्ल गर्न सुरु गर्नुहोस् बुझ्नुभयो म्याट्रिक्सको फर्म चाहियो म्याट्रिक्स पिक्चर्स है बुझ्नुभयो यो अब चार्टहरू भनेको चाहिँ चार्टहरू हुन्छ ग्राफहरू बार ड्रायग्रामहरू सोसल स्टडीहरूमा चाहिन्छ नि यो राखेर भ्याल्यु भर्न पाइन्छ यो राख्ने अनि के गर्ने भ्याल्युहरू भर्न पाइन्छ पाई चार्टहरू छ तपाईँको यो एउटा चुज गरेर तपाईँले ल्याउन सक्नुहुन्छ बुझ्नुभयो ग्राफहरू एकैछिन आउँदैछ यहाँभित्र आइदियो नि ल्या हेर्नुहोस् है यहाँ डेटा जति भर्दै जानुभयो नि सिरिज हुन्छ कि तपाईँको भ्याल्यु हुन्छ तपाईँ जति भर्दै जानुभयो नि यो उति बढ्दै जान्छ कि बुझ्नुभयो कि नै यो डेटाहरू भर्दै जानुभयो तपाईँले बढ्दै जान्छ जस्तै कि यसलाई के गरौँ यो टूलाई के गरौँ क्याटेगोरी टूलाई यो टू है क्याटेगोरी टूको सिरिज वानलाई म बढाइदिन्छु है जस्तै कि यहाँ फाइभ गरौँ न बढ्यो यो यहाँबाट बढ्यो सो यो भ्याल्यु बढाउँदै जान्छ छसम्मको भ्याल्यु छ बढ्दै जान्छ बुझ्नुभयो मिल्छ होला त्यो पनि हेरौँ ट्राई गरौँ बुझ्नुभयो ग्राफ हो कि हामीले देखाउँछ नि यो पपुलेसन यो इयरमा चाहिँ यति बेसी भएको थियो यति कम भएको थियो कहिले काहीँ कम्पेयर तिनवटा सिरिजहरूलाई कम्पेयर गर्नु पऱ्यो सी र डीलाई घटाउने केलाई घटाउने सी र डी भनेको कुन हो खै मैले देखिनँ सिरिज वान र सिरिज टूलाई सिरिज वान र टूलाई डिलिट गरिदिने यसो गर्नुहोस् डिलिट थिच्नुहोस् के हुन्छ डिलिट हुन्छ हुँदैन डिलिट त दिएन अप्सन होइन होइन त्यो त एउटा मात्रै आउँछ नि उसले चाहिँ के भनेको यो एउटा मात्रै लाइन आओस् यो अरू नआओस् त्यसमा चार्टको अप्सन होला न त डिलिटको अप्सन हुनुपर्छ है राइट क्लिक गरौँ डिलिटको अप्सन सक्छ डिलिट छ डिलिट कोलम रोज रिडिट कोलम रोज ल हट्यो बुझ्नुभयो बुझ्नुभयो यसरी हामीले टन्ने यस्तो तपाईँहरूको टन्ने छ है यस्तो खालको के छ एन्सर्टमा के अरू छ हेर्नुहोस् है चार्टमा टन्ने खालको चार्ट्सहरू छ यो एउटा खालको चार्ट हो पाई चार्ट पनि छ कहिले काहीँ पाई चार्ट बनाउनु पर्ने हुन्छ कहिले काहीँ के हो बार ग्राफ बनाउनु पर्ने हुन्छ एरिया बार ग्राफ सोसल पाई चार्ट है स्टक्स है कता छ स्टक मार्केटको बुझ्नुभयो यो डेटमा यति यति भयो यस्तो भयो भनेर बुझ्नुभयो अब त्यसपछि इन्सर्टमा हामीले रेगुलर योहरू चलाउँदै चलाउँदै पनि गयौँ
अब स्क्रिनसट र फोटो है स्क्रिनसट लिन सिकाउने भनेको है विन्डोज 10 मा विन्डोज 10 मा चाहिँ तपाईले विन्डो प्लस प्रिन्ट स्क्रिन थिच्नु भने फोटो खिचिन्छ फोटो खिच्यो भक्त अ विन्डो प्लस प्रिन्ट स्क्रिन विन्डोज विन्डोज 10 मा चाहिँ के भने मैले विन्डोज 10 मा विन्डो ई गरे मैले मेरो केमा गरे बस्छ पिक्चर्स मा गरे बस्छ पिक्चर मा केमा गरे बस्छ स्क्रिनसट मा गरे बस्छ भक्खर मेरो स्क्रिनसट यहाँ लास्ट मा गरे बस्छ यो भक्खर स्क्रिनसट लिएको मैले बुझ्नु भयो अब अर्को वे छ अर्को के वे छ नि पुरानो कम्प्युटरहरुमा चाहिँ के गर्ने वे छ प्रिन्ट स्क्रिन भन्ने एउटा हुन्छ प्रिन्ट स्क्रिन भन्ने किबोर्डमा हुन्छ प्रिन्ट स्क्रिन भने थिच्ने प्रिन्ट स्क्रिन थिचे मैले विन्डो आर गर्ने एमएस पेन्ट खोल्ने अनि के गर्ने त पेस्ट गर्ने कन्ट्रोल भी थिच्नु हो नि यो आउँछ डाइरेक्ट अनि यसलाई सेभ एज गरेर बुझ्नुभयो यसलाई के गर्नु छ फाइल सेभ एज गर्यो केमा सेभ गर्यो त यसलाई डेस्कटपमा डेस्कटपमा अनटाइटल्ड सेभ गरौँ डेस्कटपमा यहाँ सेभ भइसक्यो बुझ्नुभयो बुझ्यो पुरानो कम्प्युटरहरूमा चाहिँ प्रिन्ट स्क्रिन हुँदैन भन्ने विन्डोज र विन्डो प्रिन्ट स्क्रिनले हुन्छ अब एकछिन अब अर्को आयो स्क्रिनसट भन्छ है स्क्रिनसट लिन्छ लिने हेरौँ फोटो लिएको होला यो कति स्क्रिनसट लिने रे यति मात्रै लिने ल लियो यता बुझ्नुभयो हेर्नुहोस् है एनसटमा फेरि हेर्नुहोस् है एनसटमा के रे स्क्रिनसट गरेँ स्क्रिनसट क्लिपिङ गरेँ अब चुज गर भन्छ कति लिने भनेर मलाई कति पार्छ यति मात्रै पार्छ ल मलाई यति मात्रै देखाउनु सर यति मात्रै स्क्रिनसट लिनु पऱ्यो बुझ्नुभयो अब एनसटमै अफिस फर अनलाइन भिडियोजहरू नतानौँ हाइपरलिङ्क्सहरू नसुन्नुहोस् यो अहिले कमेन्ट भनेको चाहिँ केही कुरा टाइप गर्नुभयो साइडमा कमेन्टहरू दिन युज हुन्छ कमेन्टहरू युज नगर्नु तपाईँलाई टाइपहरू यताउति गर्दाखेरि झन् अप्ठ्यारो हुन्छ कमेन्टहरू कहिले पनि नराख्नु है बुझ्नु जति कमेन्ट राख्यो तपाईँलाई अप्ठ्यारो हुँदै जान्छ जस्तो कि तपाईँले बुक्सहरू बनाउँदै हुन्छ प्रोजेक्टहरू बनाउँदै हुन्छ नि कमेन्ट्सहरू नराखिदिनुहोस् है अब यो हेडर र फुटर जाने चाहिँ राम्रो है हेडर र फुटर है यहाँ हेर्नुहोस् है यो हेडर भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँले हेडरमा थिच्नुहोस् है हेडरमा गएँ म हेडरमा कहिले काहीँ ह्यान्ड के लेख्नु पर्नुहुन्छ के हुन्छ नि बुकको नेम हुन्छ नि सबै पेज हुन्छ नि हरेक पेजमा बुकको नेम टाइप गरेर साथी हुन्छ हुँदैन नि तपाईँले यहाँ एकचोटि टाइप गरिदिनु भयो नि ल पासङ पासङ बुक पासङले बनाएको बुक भयो अब यो सबैमा जान्छ के एउटा हेडिङमा लेख्नु भने पासङ बुक भनेर आयो नि यो सबैमा जान्छ यो प्रिन्ट हुँदाखेरि के हुन्छ एन्टर एन्टर गऱ्यो भने नयाँ पेज आउँदै जान्छ है ऊ पासङ हो आफै जाँदै जान्छ बुझ्नुभयो कपिराइट देखाए जस्तो नि हो कि हेर अब बुझ्नुहोस् बुझ्नुहोस् कहिलेकाहीँ हेडरमा कतिजनालाई के गर्नु पर्ने हुन्छ हेडरमा अब हेडरमा राख्नु पऱ्यो भने के गर्ने हेर्नुहोस् है डबल क्लिक गर्ने यहाँ डबल क्लिक गर्ने कतिजनाले यहाँ डबल क्लिक कतिजनाले हेडरमा टाइप गरिदिरहेको हुन्छ त्यसले कतिचोटि तलपट्टि सेलेक्सनै भइरहेको हुन्न कि हेडरमा डबल क्लिक गरिरहन्छ अब यहाँ पेज नम्बर चाहिन्छ कतिजनालाई के गर्नु पर्ने हुन्छ पेज नम्बर हेडरमा के चाहिन्छ पेज नम्बर कहिले हेडरको यो स्पेस धेरै खायो नि त यो स्पेस धेरै खायो भने तपाईँले हेडरमा घटाउनु सक्नुहुन्छ यसरी घटेन यो घट्नु पर्ने यो घटेन अहिले चाहिँ पक्नुहोस् ल एउटा है यहाँ हेर्नुहोस् त हेडरमा के हो हेडरमा पेज नम्बर पनि राख्न मिल्छ है पक्नुहोस् ल हेडर फुटर फुटरमा पेज नम्बरको अप्सन छ पेज नम्बर छ टप अफ द पेज छ है 1, 2, 3, 4 भने तपाईँले यहाँ पेज नम्बर राख्न सक्नुहुन्छ ए आयो अब यो 1, 2, 3, 4 जुन माथिपट्टि आयो नि है यसलाई एन्टर गर्दै जानु होइन 2 भनेर आफै तल आउँछ नयाँ पेजमा 2 आफै आउँछ 3 पनि 2 पनि आइसक्यो मिल्छ त्यसलाई कमेन्ट गरेर त्यसलाई चाहिँ सेपरेट यो चाहिँ पेज होइन पेज नम्बर दिने होइन है भनेर सेपरेट गर्नुपर्छ त्यो चाहिँ है त्यो छुट्टै अप्सन हुन्छ यो पार्टलाई चाहिँ नलिए भनेर सेलेक्सन गरेर छुट्याउनु हुन्छ अब यहाँ हेर्नुहोस् है एन्सर पेज नम्बर पनि राख्न जान्नुभयो है फुटरमा राख्ने भने फुटरमा गएर पेज नम्बर राख्न सक्नुहुन्छ बुझ्नुभयो फुटरमा जाने है फुटरमा क्लिक गर्यो फुटरमा जाने तपाईँहरू पेज नम्बर है बटम अफ द पेज गर्ने बटम अफ द पेजमा यहाँ राख्न सक्नुहुन्छ बुझ्नुभयो यसलाई साइडमा यता गर्न नि मिल्छ यहाँ हेर्नुहोस् है कन्ट्रोल जेड गरेँ है उहाँले के भन्नु रिसेन्ट है उहाँलाई के चाहियो अरे एन्सर्ट पेज नम्बर कहाँ चाहियो अरे बटम अफ द पेज तर कताबाट चाहियो राइट ह्यान्ड साइडतिर बुझ्यो ओके नाउ अनि रिमुभ भन्ने पनि अप्सन यसमै छ है अब यहाँनिर टेक्स्ट बक्स भन्ने छ टेक्स्ट बक्स भन्ने छ है
टेक्स्ट बक्समा के हुन्छ तपाईँले ड्र टेक्स्ट बक्स ड्र गरेर गर्नुहुन्छ सबभन्दा इजी वे भने जहिले पनि ड्र गरेर गर्ने सजिलो हुन्छ ड्र गर्ने अनि गर्ने यहाँ नै टाइप गर्न मिल्छ है टेक्स्ट बक्स बनाएपछि बुझ्नुभयो खासै ड्र गर्न दिन पर्ने यसले फेरि गरौँ एकचोटि टेक्स्ट बक्समा के हो ड्र टेक्स्ट बक्स यसो गरेर ड्र गरेँ जति एरिया चाहिन्छ नि यतिमा मात्रै लेख्नु परेको छ नि यति मात्रै ड्र गरेँ अनि यहाँबाट टाइप गर्न सुरु गरेँ तपाईँले डाइरेक्टली टेक्स्ट बक्स गरेर चाहिन्छ नि थाहा छैन पिक्चरको बिचमा लेख्नु पऱ्यो भने टेक्स्ट बक्सहरू चाहिँ है क्लोज हेडर है कहिले काहीँ यहाँ बिचमा लेख्नु पऱ्यो भने ड्र टेक्स्ट बक्स गरेर तपाईँले गर्नु सक्नुहुन्छ बुझ्नुभयो अब यो टेक्स्टहरू कलर बोर्ड आर्टहरू थाहा छ है पहिला नि युज गरिसकेको छ है मैले गर्न यो ड्रप ड्रप क्याप भन्ने थाहा छ ड्रप क्याप भन्ने थाहा छ हजुरहरूलाई ड्रप क्याप भनेको चाहिँ जस्तो कि तपाईँकोमा प्याराग्राफ हुन्छ है जस्तो कि ओके कहिलेकाहीँ याद छ हिमालयन टाइम्सको टी हुन्छ नि जुन ठुलो गर्दै हुन्छ हो दुई तिनवटा लाइनमा कभर अप गरे हुन्छ नि यो ड्रप क्याप भन्छ त्यसलाई के भन्छ ड्रप क्याप याद छ एउटा सुरुमा लाइनिङ सुरु हुँदा एउटाको बारेमा हेडिङ हुन्छ नि हेडिङको स्टार्टिङको वर्ड ठुलो गर्छ न्युज पेपरहरूमा त्यस्तोलाई के भन्छ ड्रप क्याप बुझ्नुभयो पत्रिकाहरूमा हुन्छ मेनली हिमालयन टाइम्समा बुझेन त्यो वान टू थ्री गरेकै त्यही हुन्छ यो खासै नि वान टू थ्री भनेर नबुझ्नुहोस् प्याराग्राफ हुन्छ कि बुझ्नु भएन प्याराग्राफ हुन्छ प्याराग्राफको लाइनको तलसम्म गर्छ ड्रप क्याप न्युज पेपर हेर्नु भएको छैन न्युज पेपर हेर्नु भएको छ छ सो न्युज पेपरहरूमा याद गर्नु प्याराग्राफ टोटल लेखा हुन्छ नि प्याराग्राफको तल तलसम्मै तिनवटासम्मै कभर अप गरेर हुन्छ कि बुझ्नुभयो डिजाइन हो कि यो भनेको एउटा यस्तोलाई टेक्स्ट हालेको बुझ्नुभयो कि नै वान टू थ्री फोर यता गयो भने पोइन्टमा हुँदैन कि प्याराग्राफमा हुन्छ यो चाहिँ अब यहाँनिर टेक्स्ट नपाएर पो मैले यस्तोमा राखेको त बुझ्नुभयो कि नै बुझ्नुभयो सो यो चाहिँ हिमालय टाइम्समा उहरू याद गर्नु पत्रिकाहरू भन्छ पहिला डिजाइन चाहिँ यो मेजर थियो अब यसपछि आयो तपाईँको एकैछिन है डेट एन्ड टाइम यताउति यो छोडेँ मैले एकछिन इक्वेसनहरू म्याथको इक्वेसनहरू राख्नुपर्ने हुन्छ नि जस्तो कि याद गर्नु भएको छ फर्मुलाहरू सिग्माहरू इन्सर्ट न्यू इक्वेसन है तपाईँले याद छ सिग्माहरू जस्तो केही पढ्नु भएको छ अहिलेसम्म ऊ फ्याक्टर यो एक्स डिभाइडेड बाई यो कसरी राख्ने त सिम्बल म्याथमा क्वेसन पेपर टाइप गर्दाखेरि यो सिम्बल कसरी राख्ने त के हेर्नुहोस् है यो राख्यो हुँदैन है यहाँ गयो ऊ यहाँ हेर्नुहोस् यहाँ माथिपट्टि एक्स भ्यालु एक्स यहाँ तल के हो ओके एक्स टु वाइ म्याथमा थाहा छ तपाईँहरू क्वेसन पेपर यसरी आउँछ नि कसरी लेख्दो रहेछ यसरी हामीले यसरी डिभाइड बाई यसरी लेख्नु छ डाइरेक्टली क्वेसन पेपर यसरी प्रिपेयर हुँदो रहेछ फेरि केमा एन्सर्टमा सबै यही इक्वेसनबाट तपाईँको सबै ल्याएको हुन्छ यस्तो खालको यिनीहरू एन्सर्ट न्यू इक्वेसन भन्ने यहाँ टन्नै अप्सन हुन्छ कस्तो खालको चाहियो फङ्सन साइन यस्तोवाला चाहियो भने ब्राकेट यस्तो खालको चाहियो भने ब्राकेटहरू देख्छ नि यस्तो खालको कसरी बनायो जस्तो लाग्छ म्याट्रिक्सको क्वेसन कसरी बनाउँछ जस्तो लाग्छ अनि यहाँनिर अप्सन हुन्छ सबै म्याट्रिक्सको नि क्वेसनहरू तपाईँहरूको अप्सन सबै यहीँ हुन्छ तपाईँको बुझ्नुभयो ए यो सिग्माहरूको यो याद छ यो भ्यालुहरू यस्तो दियो यो साइन दिएर बनाइदिन्छु तर मैले यहाँ बनाउँदिनँ है सुन्नुहोस् ल अब यो रुट यो कसरी लेख्छ यो बुझ्नुभयो यो फर्मुलाहरू यहाँबाट ल्याएर गर्छ म्याट्रिक्सको लागि यहाँ हेर्नुहोस् म्याट्रिक्सको लागि छुट्याएर राख्दैछ यो बुझ्नुभयो अब त्यही क्वेसन पेपर बनाउनु सक्छ म्याथ पेपर आफूले यसो हेर्ने कस्तो खालको क्वेसन बनाउनु हेऱ्यो डिट्यु अनि यहाँ सिम्बल तान्ने त रहेछ अनि कहिलेकाहीँ माइनस प्लस हो सिम्बल चाहिन्छ डिभाइड साइन कसरी निकाल्छ नर्मली हाम्रो किबोर्डमा डिभाइड साइन छ भनेपछि केमा जाने हेर्नुहोस् है एन्सर्टमा जाने अनि डिभाइड साइन यो सिम्बलमा जाने सिम्बलमा के गर्ने मोर सिम्बल गर्ने मोर सिम्बलमा तपाईँको डिभाइड साइनदेखि लिएर सबै साइनहरू हुन्छ डिभाइड साइन छ यहाँनिर सबै साइन हुन्छ डिभाइडहरू तपाईँलाई एक्स्ट्रा सिम्बलहरू जे चाहिन्छ नि यहाँ हुन्छ बुझ्यो बुझ्यो कि नै अझै एकतिर कुरा भनिदिन्छु है फन्टमा तपाईँको टेक्स्ट मात्रै हुँदैन जस्तै नेपाली फन्ट हुन्छ इङ्ग्लिस फन्ट हुन्छ नि यो फन्ट हो सबै पिक्चर जस्तो नि होइन एउटा यस्तो रमाइलो फन्ट छ है हेर्नुहोस् है होममा रमाइलो फन्टको नाम के राखौँ है विङ विङ डिङ भन्ने फन्ट राखौँ है मैले यहाँ ए लेख्छु हेर्नुहोस् है ल हेर्नुहोस् बी लेख्छु है एम लेख्छु है बम क्यारेक्टरमा सिम्बोल हुन्छ के हो टी लेख्छु हेर्नुहोस् है जी लेख्छु है एम डब्लु सिम्बल्सहरू हुन्छ अब तपाईँलाई लाग्यो कि सर यस्तोमा के सिम्बल्स हुन्छ अब हामीले डाइरेक्ट हेर्नु पऱ्यो भने एबिसिडीमा के सिम्बल हेर्छ क्यारेक्टर म्याप भन्ने हुन्छ के हुन्छ अँ त कतिवटा सिम्बल हामीले ल्याउनु सक्दैन अनि तपाईँहरूले डाइरेक्टली के गर्नुपर्ने हुन्छ
कपी पेस्ट गरेर ल्याउनु पर्ने हुन्छ क्या बुझ्यो सिम्बल डिभाइड साइन ल्याएर कपी पेस्ट गरेर त भने होइन र सो यहाँ हेर्नुहोस् ल क्यारेक्टर म्यापमा के आउँछ एकछिन खुलै छैन एकछिन टाइम लागिरहेको छ क्यारेक्टर म्याप आयो है हामीलाई एरियलको चाहियो त होइन नि के को चाहिएको हामीलाई क्यारेक्टर म्याप आयो वेबडिङमा चाहिँ के रहेछ ल्या हेर्नुहोस् यस्तो चाहिँ सिम्बल रहेछ अब भन्नुलाई सर यो क्यालेन्डरको वान मलाई चाहियो यसलाई गरेर कपी गर्यो यहाँ ल्याएर पेस्ट गर्यो कन्ट्रोल भी गरिदिउँ सिधै आयो क्यालेन्डरकै अब यो हाम्रो हेर्नुहोस् त राम्रो देख्दैन क्यालेन्डरको बारेमा क्यालेन्डर भनेर नोट बनायो अनि त्यसपछि यो पिक्चर राख्दिनँ अब अरू पनि पिक्चर्सहरू हुन्छ बमको मान्छेको डाइरेक्सनको अब विङडिङै खोजौँ न विङडिङ्स ए विङडिङ्समा हेर्नुहोस् 1, 2, 3 यस्तो सिम्बल्सहरू यो सिम्बल्सहरू तपाईँहरूले म्याक्सिमम् युज गर्नुहुन्छ ए यो पिस साइन हो डबल क्लिक गर्यो डबल क्लिक गर्यो एउटा मात्रै चाहिएको दुइटा चाहिएको छैन यसलाई कपी गर्यो हो अनि यहाँनिर पेस्ट गर्यो कन्ट्रोल भी गर्यो यसलाई ठुलो बनाउनु पऱ्यो कन्ट्रोल सिफ्ट गरेर देन किन बनाइरहनु पऱ्यो हो किन इन्टरनेटमा ल्याउनु पऱ्यो क्यारेक्टर म्यापमा डल्ने सिम्बल्स छ बुझ्नुभयो मान्छेको बुकको गाडीको पिक्चरहरू चाहियो नि यहाँनिर हुँदो रहेछ नि त हो कि नै विङडिङ 3 भन्ने छ यस्तो एरोहरूको साइनहरू चाहियो भनेदेखि ए बुझ्नुभयो बुझ्नुभयो सो हामीले आज इन्सर्ट ट्याब पनि सक्थ्यौँ है इन्सर्ट ट्याब पनि सक्यौँ अब बुझ्नुहोस् है मैले होम र इन्सर्ट मात्रैसम्म पढाउँछु हजुरलाई अब यसपछि बिस्तारै प्रोजेक्टहरू पढाउँछु जस्तै आज क्यालेन्डर बनाउनु सिक्यो नि त्यसपछि भोलि कभर पेज बनाउनु सिक्ने के बनाउनु सिक्ने भोलि क्लास सक्छ मेरो छ है पहिला सिकाइसिया छ बनाउनु सक्छ अब कभर पेजहरू राम्रो राम्रो बनाउने कि है सिग्नेचर लाइन भनेर खै कहाँ छ सिग्नेचर लाइन भनेर हेरौँ न के छ